सलाम छ हाम्रो मधेसवासीलाई, सलाम छ हाम्रो बोर्डरमा बस्ने त्यो मधेसी जनतालाई। आज होइन, कयौं शताब्दी कयौं पहिलादेखि बोर्डरमा बस्ने हाम्रा मधेसी जनताहरूले आफ्नो ज्यानको परवाह नगरिकन आफ्नो सीमाको सुरक्षा गरेका छन्। आज फेरि नवलपरासीको सुस्तामा भारतीय एसएसपी नेपाल भित्रिन लाग्दा, त्यो हतियार लिएर भित्रिन लाग्दा त्यहाँका नागरिकले प्रतिकार गरेको छ। त्यो पनि आफ्नो हातमा बिना हतियार बिना नै प्रतिकार गरेको छन्। मधेसी नागरिकले, मधेसी जनताले त्यो आफ्नो सीमा, त्यो आफ्नो जमिन बचाउनको लागि आफ्नो ज्यान हातको हत्केलामा राखेर सधैँ अडिग भएका छन्, सधैँ लड्दै आएका छन्। तर यो शासक वर्गले त्यो बोर्डरमा बस्ने हाम्रा मधेसी नागरिकलाई कहिले नेपाली भनेनन्। त्यसलाई केही न केही भनेर सधैँ हेप्दै आएका थिए, नेपालीमा त कहिले तुलनै गरेका थिएनन्। आज फेरि प्रश्न पारिदियो कि त्यो काठमाडौँको सिंहदरबारमा मात्र बसेर हाम्रो देशको सीमा सुरक्षा हुँदैन। सीमा सुरक्षा गर्नको लागि त्यो बोर्डरमा आउनुपर्छ र सधैँ त्यहाँका एसएसपी भारतीय सेनासँग लड्नुपर्छ। त्यो हाम्रा मधेसी जनतालाई आज फेरि प्रश्न गरेका छन्। नेपाली सशस्त्र प्रहरी, नेपाली सेना त्यो बोर्डरमा बसेर त्यो मुखदर्शक बनेका हुन्छन्। त्यो कहिले सीमाको सुरक्षा गर्दैनन्। त्यो सीमाको सुरक्षा गर्ने त त्यो सच्चा नेपाली हुन्, त्यो सच्चा मधेसी हुन् कि जसले आफ्नो ज्यानको बाजी लगाएर सधैँ त्यहाँका इन्डियन सेनासँग, भारतीय एसएसपीसँग लड्दै आएका छन्। तर शासक वर्गले कहिले बुझ्ने हो? त्यो मधेसीका पीडा कहिले बुझ्ने हो? त्यो मधेसीले जुन आफ्नो सीमा जोगाउँदै आएका छन्, कहिले बुझ्ने हो? सलाम छ हाम्रा मधेसी नागरिकमाथि, सलाम छ। शासक वर्गले नबुझे पनि हाम्रा मधेसवासीले बुझिरहनेछ। सलाम छ।